नमस्कार, यहाँहरू सबैलाई यस मौसम साइन्स च्यानलमा स्वागत छ। सदाझैँ आज पनि मैले यहाँहरूमाझ एउटा फरक विषयमा भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईलाई यो भिडियो पनि एकदमै राम्रो लाग्नेछ। कृपया राम्रो लागेको खण्डमा यो भिडियोलाई एकदम प्रमोट गरिदिनु होला। शेयर सब्स्क्राइब यो तपाईहरूको हातमा छ। र बस आज म ढिलो नगरिकन यस क्लास 10 को च्याप्टर 4 अन्तर्गत न्युमेरिकल पोर्सनहरू हामी गर्नेछौँ। र विगतको समयमा बिफोर दिस आई हेभ अपलोडेड वान भिडियो रिलेटेड टु अल द डिस्क्रिप्सन अफ च्याप्टर 4। कृपया तपाईहरूले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला, किनभने त्यहाँबाट कन्सेप्टहरू लिएर मात्र यो न्युमेरिकल गर्न सकिनेछ। र आज हामी धेरै होइन कम्ती समयमा थोरै न्युमेरिकल प्र्याक्टिस गर्न खोज्दैछौँ है, जसले हामीलाई एकदमै न्युमेरिकलमा पर्फेक्ट बनाउँछ भन्ने मैले विश्वास लिएको छु। ओके, लेट अस स्टार्ट। एउटा क्वेसन छ, मैले यहाँ सुरुमा एउटा क्वेसन दिन खोज्दैछु। क्याल्कुलेट द ग्राभिटेसनल फोर्स। Calculate the gravitational force between Earth and Sun, if the mass of Earth is given as 6 into 10 to the power 24 kg and of Sun, let's write your comma, mass of Sun 2 into 10 to the power 30 kg and distance between them is 1.5 into 10 to the power 11 meter. Okay. कुनै पनि स्टुडेन्ट्सलाई फर्स्टमा न्युमेरिकल पोर्सन हेर्नको लागि है एकदम कुल भएर तयारी गर्नुपर्छ। एकदमै कस्तो हुन्छ भने प्राय स्टुडेन्टलाई न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि एकदमै बर्डन हुन्छ। तर म आज यस भिडियो किन बनाउँदैछु भने त्यो बर्डनलाई अलिकति केही हदसम्म हल्का बनाउन खोज्दैछु म आज। कृपया तपाईहरू सबैले यो कुरा हेर्नु होला। फर्स्टमा क्वेसन एकदम मजाले पढ्ने। के भन्दैछ त हाम्रो क्वेसनले? क्याल्कुलेट द ग्राभिटेसनल फोर्स बिट्विन सन एन्ड अर्थ है। अर्थ र सनको बिचमा भएको ग्राभिटेसनल फोर्स हामीले क्याल्कुलेट गर्नु पर्यो। हामीले प्रिभियस भिडियोमा भनेको छौँ ग्राभिटेसनल फोर्स भनेको एउटा फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु मास इन द युनिभर्स हो, जसमा अब बिग मास छ, यहाँ अर्थ र सनको कुरा भइरहेछ। अब इफ द मास अफ अर्थ इज गिभन एज 6 into 10 to the power 24 kg and the mass of sun is 2 into 10 to the power 30 kg and the distance between them is 1.5 into 10 to the power 11 meter। भन्नुको अर्थ हाम्रो यहाँ एउटा अर्थ छ र यहाँ एउटा सन छ। अर्थको मास हामीलाई दिएको छ जसलाई हामी m1 भन्छौँ 6 into 10 to the power 24 kg र मास अफ सनलाई हामी m2 भन्छौँ 2 into 10 to the power 30 kg। र यिनीहरूको बिचको डिस्टेन्स भनेको यिनीहरूको बिचको सेन्टरदेखि सेन्टरसम्मको डिस्टेन्स चाहिँ कति दिएको छ? 1.5 into 10 to the power 11 मिटर दिएको छ। अब यो अर्थ र सनले एक अर्कालाई कति फोर्सले तान्छ भन्ने कुरा चाहिँ हामीले फाइन्ड गर्नु पर्यो। इट इज अर्थ एन्ड इट इज सन। नाउ लेट अस सी, लेट अस बिगिन। ओके, यति कुरा बुझेपछि हाम्रो न्युमेरिकल एकदमै सजिलो हुन्छ, हल्का हुन्छ। अब हामीले के गर्नु पर्यो? फर्स्टमा हामीले लेख्नु पर्यो सोल्युसन है, अनि त्यसपछि गिभन, बिकज it is the most necessary thing। okay, mass of earth is given as m1। यसलाई m1 भन्छौँ हामी। m1 को भ्यालु कति छ? 6 into 10 to the power 24 kg छ है। अर्को भनेको मास अफ सन m2। फरक मास भएर हामीले एउटालाई m1 र एउटालाई m2 भन्ने हो। 2 into 10 to the power 30 kg distance between them d equals to 1.5 into 10 to the power 11 meter। Now we know from Newton's law of
ग्राभिटेसन। वाट डु वी नो, के थाहा छ हामीलाई? फोर्स निकाल्ने फर्मुला डाइरेक्टली थाहा छ, Gm1m2/d²। अब यहाँ हेर, अब जी को भ्यालु हामीले हाल्नु पऱ्यो, जी को भ्यालु हामीलाई थाहा हुनु पऱ्यो है। अब यहाँ के लेख्नु, यता यहाँनिर हामीले एउटा वी नो भनेर पक्क है, यहाँनिर जी को भ्यालु हामीले लेख्न पनि सक्छौँ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, बिकज अल्दो इट इज नट गिभन। ओके, कतिपय क्वेसनमा यो कुरा दिएको हुन्छ, नदिँदाखेरि यही भ्यालु हामीले युज गर्नु पर्यो। युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट जी इक्वल्स टु समथिङ भनेर लेख्ने यो भ्यालु। अब यसको भ्यालु यहाँ थपक जी छ भने जीको भ्यालु लेख्ने m1 को ठाउँमा m1, m2 को ठाउँमा m2, d को ठाउँमा d। केही गाह्रो छ त छैन। अब यो टक्क हाल्ने, एन्सर निकाल्ने। जस्तै 6.67 10⁻11 इन्टु, अब m1 भनेको छ 6 × 10⁻24 केजी, अनि m2 भनेको 2 × 10⁻30 केजी। अब डिभाइड बाई डी, डिस्टेन्स जहिले पनि मिटरमा हुनु पऱ्यो, किनभने जी को युनिट सबै एसआई युनिटमा भएकोले हाम्रो कन्टेन्ट पनि सबै एसआई युनिटमा हुनु पऱ्यो। जस्तै 1.5 × 10⁻11 मिटर को स्क्वायर। यहाँ पनि म यसको युनिट लेख्छु, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। एकचोटि चाहिँ म न्युटन युनिट लेखेर गर्छु, अर्कोचोटिमा चाहिँ तपाईँहरूले एकदम याद पुर्याउनु होला है। अब यहाँ हेर्नु, यहाँनिर 6.67 भन्ने एउटा नम्बर भयो, यो 6 भन्ने एउटा नम्बर भयो, 2 भन्ने एउटा नम्बर भयो भने यो तिनटालाई एकतिर राखेर हामीले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। जस्तै 6.67 × 6 × 2। अब मल्टिप्लाई केले गर्छ त भन्दा यहाँ 10⁻11 10⁻24 10⁻30। अब हामीले पढेको छौँ कि म्याथमेटिक्समा x को पावर 5 × x को पावर 6 × x को पावर 7 छ भने के लेख्न सक्छौँ, x लेखेर 5 + 6 + 7 लेख्न सक्छौँ। यो भनेको पावर रुल, ल अफ इन्डिसेसमा पढ्छौँ। अब यहाँ 10⁻11 10⁻24 10⁻30 छ भने हामी के लेख्छौँ, 10⁻11 + 24 + 30 लेख्छौँ। अब यसलाई केले डिभाइड गर्छौँ, 1.5 को स्क्वायर भनेको कति हुन्छ त, 1.5 को स्क्वायर कति हुन्छ भन्दा 1.5 को स्क्वायर 2.25 हुन्छ, अनि 11 को स्क्वायर कति हुन्छ, यसको बेग्ला बेग्लै स्क्वायर गर्न सक्यो, 1.5 × 1.5। अब आउँदैन भने 1.5 × 1.5 गर्ने अथवा 1.5 स्क्वायर लेख्ने यो साइन्टिफिक क्यालकुलेटरमा। अनि कति भयो, 2.25 × 10⁻11 2 = 22 भयो। अब यो तिनवटा मल्टिप्लाई गरौँ, माथिको भ्यालु तिनवटा मल्टिप्लाई गरौँ। मैले यहाँ ल्याएँ 6.67 × 6 × 2 6.67 × 6 × 2 गर्दा 80.04 इन्टु 10⁻। अब हेरौँ त, -11 + 24 + 30 भनेपछि 24 मा 30 जोड्दा कति भयो, 54 भयो। 54 मा 11 घटाउँदा कति हुन्छ, 24 + 30 - 11 गर्दा 43 हुन्छ। माथिपट्टि 10⁻43 लेख्ने, अनि मुनिपट्टि कति लेख्ने, 2.25 × 10⁻22 10⁻22 भनेपछि अब यसलाई यसले डिभाइड गर्ने, यसलाई यसले डिभाइड गर्ने, यसो हुँदा एकदम सजिलो हुन्छ। जस्तै 80.04 लाई 80.04 डिभाइड बाई 2.25 गर्दा कति हुन्छ त भन्दा 35.57 इन्टु 10⁻43 - 22, किनभने डिभाइड हुँदा फेरि माइनस हुन्छ, 43 - 22 भनेको कति भयो, 35.57 इन्टु 10⁻43 - 22 गर्दा कति भयो, 21 न्युटन। ओके, 80.04 डिभाइड बाई 2.25 1.5 को होल स्क्वायर भनेपछि 6.67 × 6 × 2 भनेपछि पक्न है एकचोटि 35.57 × 10⁻21 चाहिँ हाम्रो एन्सर आएको हो भनेपछि 43 - 22 11 2 = 22। क्यालकुलेसन त सही नै हुँदैछ नि हाम्रो। ओके, यति नै हो हाम्रो एन्सर 35.57 × 10⁻21। अब हामी के गर्छौँ त भन्दा एन्सर निकालेर यतिकै छोड्ने होइन, अब क्यालकुलेट द ग्राभिटेसन फोर्स बिट्विन अर्थ एन्ड सन भनेर भनेको छ। अब हामी के लेख्छौँ, देयरफोर ग्राभिटेसनल फोर्स बिट्विन
Earth and Sun is found to be 35.57 into 10 to the power 21 न्युटन भनेर लेख्छौँ हामी। यति नै हो। हामीले के गर्यौँ, केही गरेको छैनौँ। जी m1 m2 बाई डी स्क्वायर। अब जी को भ्यालु हाल्यौँ, m1 m2 को भ्यालु हाल्यौँ अनि डी स्क्वायर गऱ्यौँ। डी स्क्वायर गर्दा यति आयो भ्यालु, अनि यो 6.67 into 6 into 2 गर्दा यति भयो भ्यालु। अनि यसलाई मल्टिप्लाई क्यालकुलेटरले गरिहाल्छ। यसलाई डिभाइड गर्ने यहाँ लेख्ने, यसलाई माइनस गर्ने यहाँ लेख्ने। ओके, केही गाह्रो छ त? छैन। ओके, आई डोन्ट फिल सो यु हेभ एनी प्रब्लम इन दिस क्वेसन। ओके, अब हामी यस्तै खालको क्वेसन अर्को टर्ममा गर्छौँ है। यो यसको स्न्यापसट लिने एकचोटि है, स्न्यापसट लिने र अर्को एउटा क्वेसन ट्राई गर्नु होला यही तरिकाले। Okay, now next question is, if the mass of Jupiter is 2 number, if the mass of Jupiter is 1.9 into 10 to the power 27 kg and of Sun is, सन को मास त हामीलाई यादै भइसक्यो 2 into 10 to the power 30 kg. If the distance between them is यो दुईटाको बीचको डिस्टेन्स कति छ त भन्दा 78 into 10 to the power 7 किलोमिटर। यहाँ किलोमिटरमा दिएको छ। यहाँ चाहिँ हामीले उयो गर्नु पर्यो, होस पुर्याउनु पर्यो है। फाइन्ड द ग्राभिटेसनल फोर्स बिट्विन देम। बिट्विन देम कति हुन्छ त्यो दुईटा बीचको ग्राभिटेसनल फोर्स? अब हेरौँ, हाम्रो ग्राभिटेसनल फोर्स निकाल्ने फर्मुला जी m1 m2 बाई डी स्क्वायर। जी हामीलाई थाहा हुनु पर्यो है, m1 र m2 हामीलाई दिएको छ, डी स्क्वायर डी पनि हामीलाई दिएको छ। अब हामी के लेख्छौँ, पहिला हामी सोल्युसन लेख्छौँ। गिभन मास अफ जुपिटर, जुपिटरको मास हामीलाई दिएको छ, यसलाई हामी m1 भन्छौँ। m1 भनेको कति भयो त 1.9 into 10 to the power 27 kg। अर्को भनेको मास अफ सन, सनको मासलाई हामी m2 भनौँ, सेकेन्ड मास 2 into 10 to the power 30 kg। र एनदर लास्ट डिस्टेन्स बिट्विन देम, डी को भ्यालु कति छ त हामीसँग 78 into 10 to the power 7 किलोमिटर। अब हामीसँग यो भ्यालु किलोमिटरमा भयो, एसआई युनिटमा भयो त भएन। अब यो किलोमिटरमा कुनै पनि भ्यालु आयो भने यसलाई मिटरमा लान कहिले पनि नबिर्सिनु। जस्तै 78 into 10 to the power 7 अब इन्टु 10 कति 1000 हुनु पर्यो नि त। 1 किलोमिटर भनेको 1000 मिटर हो। अब यसले मल्टिप्लाई गरेपछि हाम्रो कति भयो 78 into 10 to the power, यहाँ 3 भयो, यहाँ 7 8 9 10 मिटर। और वी क्यान राइट इट एज अ 7.8 into 10 to the power 11 मिटर। यो पोइन्टलाई डेसिमललाई एक स्टेप उता लाने हो भने यहाँ पावर बढाउन सक्छौँ हामी है। यो हाम्रो म्याथमेटिकल रुलमा आउँछ, अथवा यो लेख्न गाह्रो लाग्छ भने यो लेखेर गरिदिनु। ओके, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट जी को भ्यालु कति हुन्छ हामीलाई थाहा छ। यसको भ्यालु भनेको 6.67 into 10 to the power -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। अघि मैले युनिट त लेखेँ तर काटिनँ त्यहाँनिर है। अब यति गरेपछि हाम्रो के हुन्छ, ढुक्क हुन्छ, हामीलाई सबै एसआई युनिटमा आयो। अब यसको एउटा स्न्यापसट लिएर तपाईँहरू आफै गर्न सक्नुहुन्छ। तपाईँहरूले यो भिडियोलाई यहाँनिर पज गरेर एकचोटि यो ट्राई गर्नु होला। अहिलेको सेम लाइक बिफोर हो, अघि हामीले गरेको थियौँ जे त्यही अब हामीले गर्नुपर्ने, मात्र के हुन्छ किलोमिटरलाई मिटरमा लानु पर्यो। अघि सन र अर्थ बीचमा कति छ फोर्स अफ एट्र्याक्सन भन्ने कुरा हामीले जान्यौँ भने अब अहिले सन र जुपिटर बीचमा कति छ फोर्स अफ एट्र्याक्सन भन्ने कुरा हामी जान्दछौँ।
एभ्रिथिङ इज सिम्पल। अब म अलिकति तपाईँलाई हेल्प गर्छु, मैले यो सायदै गर्नुपर्छ जस्तो लाग्दैन है, किनभने यो क्वेसन एकदम कमन छ, अगाडिको जस्तै तपाईँले एकदम गर्नु पऱ्यो। म यसको एन्सर तपाईँलाई दिन्छु है, एन्सर त्यति आउँछ आउँदैन एकचोटि तपाईँले कमेन्ट बक्समा चाहिँ लेख्नु होला। अब नाउ वी नो फ्रम न्युटन्स युनिभर्सल लॉ of gravitation, न्यूटन्स युनिभर्सल लॉ अफ ग्राभिटेसनबाट हामीले के थाहा पाएको थियौँ भने F इजिकल टू जी m1 m2 बाई डी स्क्वायर भन्ने कुरा हामीलाई थाहा थियो। अब जी को भ्यालु कति हुन्छ त 6.67 इंटू 10 to the power -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर इंटू अब m1 र m2 भनेको कति हो, m1 भनेको 1.9 इंटू 10 to the power 27 केजी अनि m2 भनेको कति हुन्छ 2 इंटू 10 to the power 30 केजी है। अब डिवाइड बाई डी स्क्वायर, डी भनेको कति हो यति राख्छौँ हामी, सिम्पल फर्ममा आइसक्यो 7.8 इंटू 10 to the power 11 को होल स्क्वायर। यसो गरौँ न त, गरौँ अब है। तपाईँले चाहिँ एकदम एकचोटि पज गरेर यो ट्राई गर्नु होला, म यो सल्भै गरिदिन्छु तपाईँहरूको लागि। ओके 6.67 इंटू 1.9 इंटू 2, अब मल्टिप्लाई गर्छ यसलाई 10 to the power अहिलेको जस्तै -11 प्लस 27 प्लस 30 डिवाइड बाई 7.8 को होल स्क्वायर कति हुन्छ, 7.8 को होल स्क्वायर भनेको हाम्रो 60.84। यस्तो सजिलो छ है, 11 2 जा 22। अब 6.67 इंटू 1.9 इंटू 2 25.346 यहाँ गरेँ मैले 25.346 मल्टिप्लाई 10 to the power कति हुन्छ -11 प्लस 27 प्लस 30 भनेपछि पहिला 27 र 30 जोड्ने -11 अनि घटाइदिने 27 प्लस 30 -11 गर्ने कति भयो भन्दा 46 बाई 60.84 इंटू 10 to the power 22 गर्ने। अब कति हुन्छ त भन्दा 25.346 लाई 60.84 ले डिवाइड गर्नु पर्यो। 25.346 डिवाइड बाई 60.84 कति हुन्छ त भन्दा 0.416 हुँदो रहेछ, 0.4166 हुँदो रहेछ। अब इन्टु 10 to the power 46 माइनस 22 भनेको 0.4166 मल्टिप्लाई 10 to the power 6 माइनस 2 हो 24 भनेपछि 4.166 इंटू 10 to the power 23 न्यूटन भन्ने फोर्सले यसलाई तान्दो रहेछ। अनि अन्तिममा के लेख्ने, देयरफोर द फोर्स अफ एट्र्याक्सन नबिर्सिनु है, यो लेख्न नबिर्सिनु किनभने केही मार्क्सहरू यसलाई पनि छुट्याइएको हुन्छ, गिभनलाई पनि छुट्याइएको हुन्छ, यो प्रोसेसलाई पनि छुट्याइएको हुन्छ। स्टुडेन्टलाई कस्तो हुन्छ भने कहिलेकाहीँ यति गाह्रो गरी एन्सर चाहिँ सल्भ गरिएको हुन्छ, तर यो अन्तिममा हामीले यो कुरा चाहिँ लेख्न छुटाउँछौँ है। यो लेख्न छुटाइसकेपछि के हुन्छ त हाम्रो जस्तै हाम्रो एन्सर चाहिँ फुल मार्क्स आउँदैन क्या एन्सरमा, त्यही भएर यो कुरा चाहिँ एकदमै तपाईहरुले विचार पुर्याउनु होला भन्ने म कोसिस गर्दैछु। ल अब हामी ढिलो नगरिकन अर्को टाइपको क्वेशनमा जान्छौँ। अब फोर्सको क्वेशन जेनरली यही हो है, कहिलेकाहीँ के हुन्छ भने फोर्स दिएको हुन्छ है, फोर्स दिएको हुन्छ, जी दिएको हुन्छ, m1 m2 दिएको हुन्छ, अब डिस्टेन्स बिट्विन देम फाइन्ड गर भनेर सोध्छ। अब यही क्वेशनलाई अर्को तरिकाले पनि गर्न सकिन्छ है। अब हेर्नु होला है, म धेरै त गर्दिनँ। अब यसमा के गर्छौँ भने यसमा यही क्वेशनमा यहाँ डिवाइड बाई 1 लेख्छौँ अनि हाम्रो के भयो एफ डी स्क्वायर क्रस मल्टिप्लाई गर्छौँ इज इक्वल टू जी m1 m2। अरू कुनै पनि फर्मुला पढिराख्न आवश्यक छैन। अब यहाँबाट डी को भ्यालु फाइन्ड गर्नु पर्यो भने डी स्क्वायरलाई यता राखौँ, जी m1 बाई m2 अनि डिवाइड बाई एफ गर्ने। अनि डी को भ्यालु फाइन्ड गर्नु पर्यो भने यहाँ रुट ओभर जी m1 m2 बाई एफ लेख्ने। कहिलेकाहीँ यदि फोर्स दिएर यिनीहरूको मास पनि दिएको छ, यो दुईटा अब्जेक्टको बिचको फोर्स पनि दिएको छ, यसको मास पनि दिएको छ, यसको पनि मास दिएको छ भने यिनीहरूको बिचको डिस्टेन्स चाहिँ कति हो भनेर सोध्यो भने यहीँबाट डिस्टेन्सको फर्मुला निकाल्ने हो हामीले है। यहीँबाट हामीले डिस्टेन्सको फर्मुला निकाल्नु पर्दछ त्यो केसमा। ओके, आई होप यु आर क्लियर। ल म अर्को क्वेसनतर्फ अब जान्छु।
सजिलो क्वेसन छ अब हाम्रो फाइन्ड द एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ अर्थ if its mass is 6 into 10 to the power 24 kg and radius 6.4 into 10 to the power 24 meter. ओके यति कुरा दिएको छ भने हामीलाई के चाहियो हामीलाई ग्राभिटी फाइन्ड गर्नु पर्यो अब हामीलाई याद छ ग्राभिटीको फर्मुला के हो gm/r². ओके gm/r² हो ग्राभिटीको भ्यालु अब हामीले के गर्छौं त यही कुरा लेख्छौं अब हाम्रो यहाँ काम के हो भने सोल्युसन क्वेशन राम्ररी पढियो एकचोटी क्वेशन राम्ररी पढियो के भन्यो भने हामीलाई क्वेशनले ग्राभिटी फाइन्ड गर्नु भन्यो यदि हामीलाई मास दिएको छ रेडियस दिएको छ भने अब ग्राभिटी कसरी फाइन्ड हुन्छ अब हामी यहाँ गिवन लेख्छौं मास अफ अर्थ अर्थको मास कति दियो भन्दा 6 into 10 to the power 24 kg. अब रेडियस अफ अर्थ इज 6.4 into 10 to the power 24 meter. अब हामीलाई के चाहियो त भन्दा gm/r². अब हामीलाई अर्को कुरा पनि चाहियो अब g को भ्यालु हामीलाई कति दिएको छ भने यहाँ लेख्नु पर्यो universal gravitational constant g equals to 6.67 into 10 to the power -11 Newton meter square per kg square. ओके यति कुरा लेखेपछि अब के हुन्छ त भन्दा now we know acceleration due to gravity g equals to gm/r². सजिलो फर्मुला छ अघिको जस्तो m1 m2 पनि छैन अब g को ठाउँमा g को भ्यालु थपक्क टिपेर ल्याएर यहाँ राख्ने अनि आन्सर निकाल्ने m भनेको मास अफ अर्थ यसलाई m1 भनौं m मात्रै भनौं यसलाई रेडियस अफ अर्थलाई r भनौं है m भनेको कति हो 6 into 10 to the power 24 kg/r² भनेको 6.4 into 10 to the power 24 को होल स्क्वायर मिटर को होल स्क्वायर ल अब यो मिटर र केजी पनि एकछिन हटाइदिउँ आखिर यो एकअर्कालाई क्यान्सल हुन्छ मैले अगाडि भनिसकेँ है कसरी क्यान्सल हुन्छ भन्ने कुरा अहिले हेर्ने हो भने एकछिनमा म देखाउँछु पनि अब के छ त हाम्रो भन्दा यो 6.67 into 6 लाई मल्टिप्लाई गर्नु पर्यो अब 10 to the power -11 plus 24 by 6.4 को होल स्क्वायर भनेको 6.4 को होल स्क्वायर भनेको 40.96 10 to the power 24 to the 48 अब यसलाई यतापट्टि ल्याएर गरौँ एकचोटि 6.67 into 6 40.02 into 10 to the power 24 मा 11 घटेको कति हुन्छ भने 4 मा 1 घटे 3 13 by 40.96 into 10 to the power 24 to the 48 gm/r² 24 मिटर ओहो यहाँ रेडियस अफ अर्थ यत्रो होइन नि त 10 to the power 6 मिटर 6 to जा हामी यहाँ के लेख्छौँ 12 लेख्छौँ भनेपछि मुनिपट्टि 12 भयो यहाँ 12 भयो 40.02 डिभाइड बाई 40.96 9.77 यहाँ पनि मेटाइदिउँ है 6 मिटर 0.977 into 10 to the power 13 minus 12 अब कति हुन्छ त भन्दा 0.977 into 10 to the power 1 भनेको 10 हो भनेपछि 9.77 लाई हामी एप्रोक्सिमेट भ्यालुमा कति लेख्छौँ 9.8 मीटर पर सेकेन्ड स्क्वायर अब हामीले के लेख्नु पर्यो अन्तिममा देयरफोर द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ अर्थ इज 9.8 मीटर पर सेकेन्ड स्क्वायर डु नट फर्गेट टु राइट दिस ओके कन्क्लुजन चाहिँ हामीले इच एन्ड एभ्री क्वेसनमा गर्नु पर्यो ल यो क्वेसनलाई एकचोटि रिभाइज गरेर हेरौँ मास अफ अर्थ एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ अर्थ फाइन्ड गर्न हामीलाई दिएको छ मास अफ अर्थ हाम्रो m
दिएको छ, रेडियस पनि दिएको छ। अघि मिस्टेकली मैले 24 लेखेको छु, तर यो रेडियस अहिले पनि 6 हो। अघिल्लो क्वेसनमा पनि हामीले 6 लेखेको छौँ। अब के छ, gm/r² गर्नु पऱ्यो। यो दुईटाले एकअर्कालाई मल्टिप्लाई गर्छ अनि 10 10 ले एकअर्कालाई यहाँ मल्टिप्लाई गर्छ। मल्टिप्लाई गर्दा पावर एड हुन्छ अनि यो कति भयो, 40.96 × 10⁻12 भयो। अब यो दुईटालाई सल्भ गरेको मात्रै हो, हामीले एकअर्कालाई यहाँ मल्टिप्लाई गर्ने, यहाँ लेख्ने, यो यसलाई यहाँ डिभाइड गर्ने, यो दुईटाले डिभाइड गरेर यहाँ लेख्ने, यो दुईटाले डिभाइड गरेर यहाँ लेख्ने है। भयो यति कुरा। अब यदि यही क्वेसनमा है, यही क्वेसनमा यति दियो, अल्सो फाइन्ड द वेट अफ a boy having mass 50 kg in surface of earth भन्यो भने के गर्ने, surface of earth। अब यदि यो अर्थको सर्फेसमा एकजना बोय उभिएको छ, उसको मास कति छ, मास है फेरि 50 kg, उसको वेट होइन। अब उसको वेट कति हुन्छ त भन्ने कुरा हामीले फाइन्ड गर्नु पर्यो। यस पछाडि हामी के लेख्ने, हामीले जी को भ्यालु त थाहा भयो है। अब सिम्पल, नाउ वी नो वेट इक्वल्स टु मास मल्टिप्लाई ग्राभिटी गर्नु पर्यो। हेरौँ त उसको वेट कति रहेछ। अब उसको वेट मास भनेको 50 kg हो, 50 kg मल्टिप्लाई ग्राभिटी भनेको कति हो त भन्दा 9.8 m/s² भनेको 50 × 9.8 गर्दा कति हुन्छ त निकालौँ। 50 मल्टिप्लाई 9.8, हामीले केही पनि गर्नु पर्दैन, सबै क्याल्कुलेटर गरिहाल्छ, क्याल्कुलेटर चलाउन पाइन्छ। केजी m/s² लाई हामी के भन्छौँ, 490 न्युटन। देयरफोर द वेट अफ अ बोय having mass 50 kg in surface of earth is 490 न्युटन। यति कुरा हामीले निकाल्यौँ। यसमा केही गाह्रो छ? मलाई त लाग्दैन केही पनि गाह्रो छ भन्ने कुरो, सजिलै छ एकदमै। कन्सेप्ट चाहिँ क्लियर बनाउनु पर्यो, कन्सेप्टलाई अलिकति सजिलो बनाउनु पर्यो, अनि मात्रै सजिलो हुन्छ है, गाह्रो हुँदैन। र म अब एउटा सिमिलर टाइप अफ क्वेसन हामीले अर्थको सर्फेसमा गऱ्यौँ, अब सेम कुरा हामी मुनको सर्फेसमा गर्छौँ है। त्यो चाहिँ तपाईँहरूले एकचोटि आफै गर्नुपर्ने हुन्छ। म क्वेसन सर यहाँ तपाईँहरूलाई लेखिदिन्छु। ओके, सायद यो हाम्रो कतिवटा क्वेसन भयो, हाम्रो यो क्वेसन नम्बर 4। यो क्वेसन कस्तो छ भने, द मास अफ मुन इज The mass of moon is 7.2 × 10⁻22 kg. kg, and its radius is 1.7 × 10⁶ meter. Find the weight of mass 1 kg in the surface of moon भनेर भन्यो, in the surface of moon है। अब हामीलाई थाहा छ अघिल्लो क्वेसन हामीले कसरी वेट फाइन्ड गऱ्यौँ भन्दा, वेट कसरी फाइन्ड गर्ने त भन्दा मासलाई जब ग्राभिटीले मल्टिप्लाई गर्छौँ, अब मास त हामीसँग छ 1 kg, अब ग्राभिटी कसरी निकाल्ने, अब मुनको ग्राभिटी हामीले निकाल्नु पर्यो विथ द फर्मुला gm/r²। अब हामीलाई के चाहियो, जी को भ्यालु त हामीलाई थाहा छ कति हो, भन्नु त तपाईहरुले कति हो जी को भ्यालु, 6.67 × 10⁻11 न्युटन m/s²/kg²। मास अफ मुन हामीलाई दिएको छ, रेडियस अफ मुन हामीलाई दिएको छ। त्यसैगरी यसको ग्राभिटी निकाल्ने, यसको ग्राभिटी अराउन्ड 1.67 निस्किन्छ है, कहिलेकाहीँ 1.63 पनि निस्किन सक्छ। अब यो क्वेसन अनुसार राउन्डिङ अफमा पनि भर पर्छ है, यसलाई चाहिँ प्रपर राउन्ड अफ गर्नुपर्ने हुन्छ। अगाडि गरे जस्तै हो है, अगाडि गरे जस्तै तपाईहरुले यो कुरा गर्नु होला। र 1 kg
मासको मुनमा वेट चाहिँ कति निस्किन्छ त अराउन्ड 1.67 न्युटन निस्किन्छ है। यो चाहिँ तपाईँहरूको एन्सर हुनेछ। एन्सर मैले तपाईँलाई दिएँ। यो जेनरली 1.67 एन्सर आउँछ है। एन्सर 1.67 ग्राभिटी हुन्छ, वेट चाहिँ 1.67 न्युटन हुन्छ। आई होप यु हेभ अन्डरस्टुड दिस थिङ। ओके, यो गर्न केही गाह्रो भयो भने कमेन्ट सेक्सनमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। म एउटा फोटो केही अपलोड गरिदिन्छु त्यहाँनिर। ओके, तर मलाई लाग्छ यतिको भिडियो हेरिसकेपछि यो सल्भ गर्न कुनै पनि गाह्रो हुनेवाला छैन। ओके, किनभने यो सिम्पल क्वेसन छ। अगाडिको क्वेसन हेर्दै यसमा गर्दै रिमाइन्ड गर्दै हेर्दै गर्न सकिन्छ। ओके, अब ढिलो नगरिकन हामी फर्दर एक दुईवटा क्वेसन हेरौँ, किनभने हामीले क्वेसन हेरिसकेपछि सबै टाइप्सको क्वेसन हेर्नुपर्छ। अब हामी एउटा क्वेसन हेर्छौँ। What will be the value of acceleration due to gravity at the top of Mount Everest whose height is, हामीलाई थाहा छ 8848 मिटर, अलिकति बढिया पनि छ भन्ने कुरो छ, तर 8848 लेखौँ मैले हामी है। माउन्ट एभरेस्ट whose height is 8848 मिटर एन्ड अब हामीलाई के दिएको छ, गिभन दिएको छ है। गिभन हामीलाई के दिएको छ त भन्दा मास अफ अर्थ m बराबर 6 × 10⁻24 kg, रेडियस अफ अर्थ 6.4 × 10⁻6 मिटर। यसमा चाहिँ गल्ती गर्नु हुँदैन। अस्ति त अघि त मैले 24 kg 24 मिटरै लेखेको छु, त्यही भएर मिस्टेक आयो है। अब सोल्युसन लेखौँ। हामीलाई के थाहा छ त भन्दा हाम्रो अर्थको सर्फेस भन्दा माथि जाँदा ग्राभिटी घट्छ अरे भन्ने कुरा थाहा छ। अब यसको लागि फर्मुला के हो त हाम्रो? फर्मुला एकचोटि लेखौँ त। हाम्रो फर्मुला भनेको यहाँ स्मल लेटर जी को लागि जी क्यापिटल एम बाई आर प्लस एच को होल स्क्वायर, यो हाम्रो फर्मुला। यति फर्मुला हो हाम्रो। अब हामी के लेख्छौँ भने सोल्युसन गिभन मास अफ अर्थको मास कति हो त 6 × 10⁻24 kg है। रेडियस अफ अर्थ r equals to 6.4 × 10⁻6 meter. Another height of Mount Everest. एभरेस्ट को हाइट कति हो भने h equals to 8848 meter. अब g equals to what? हामीलाई थाहा छैन। अब now we know g equals to gm by r plus h को होल स्क्वायर। g को भ्यालु 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। m को भ्यालु कति हो यहाँ माथिबाट थपक्क ल्याएर राख्ने 6 × 10⁻24 kg। यसलाई पनि यहाँ डिफाइन गर्दा पनि हुन्छ। क्यापिटल जी इक्वल्स टू युनिभर्सल अफ ग्राभिटेसन न्युटन युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट जी इक्वल्स टू यो भ्यालु भनेर यहाँ राख्ने। अब यहाँ आर प्लस एच को होल स्क्वायर, आर भनेको कति हो 6.4 × 10⁻6 प्लस 8848 को होल स्क्वायर गर्नु पर्यो हामीले। अब कति हुन्छ त भन्दा हामीले 6.67 × 6 × 10⁻11 प्लस 24 गर्नु पर्यो डिभाइड बाई 6.4। अब यसलाई टोटल भ्यालु पहिला निकाल्नु पर्यो है। यहाँ प्लस छ त्यही भएर पहिला टोटल भ्यालु निकाल्ने। कति हुन्छ त भन्दा 6.4 × 10⁻6 गर्दाखेरि एराउन्ड यसको भ्यालु कति हुन्छ भने 64000000। अब यसमा 8848 हामीले जोड्नु पर्यो भनेपछि कति हुन्छ 64088848 हुन्छ। अब यसको स्क्वायर गरौँ त, यो रफमा गर्ने है। यहाँ यही पेजको उतापट्टि रफमा गर्नु पर्यो, सेम पेजमा हुनु पर्यो है। अब
अब यसको स्क्वायर गर्दा कति हुन्छ त भन्दा हामीले 4.1 इन्टु 10 टु द पावर 13 लेख्न सक्छौँ है। यसलाई डाइरेक्टली हामीले कति लेखौँ यहाँनिर अब 4.1 इन्टु 10 टु द पावर 13 लेखौँ। अब के हुन्छ त भन्दा यस पछाडि यता अब त्यही त हो हामीले गर्नुपर्ने कुरा, सिम्पल छ। अब 6.67 इन्टु 6 गर्दा कति हुन्छ माथि 40.02 इन्टु 10 टु द पावर -11 प्लस 24 भनेको कति हुन्छ 13 हुन्छ, डिभाइड बाई 4.1 इन्टु 10 टु द पावर 13। अब हेरौँ त 40.02 डिभाइड बाई 4.1 गर्दा कति हुन्छ त 9.76 इन्टु 10 टु द पावर 13 माइनस 13 भनेको कति भयो 0 भयो, भनेपछि 9.76 इन्टु 10 टु द पावर 0 भनेको 1 हो। हामीलाई थाहा छ कुनैको पावर 0 भयो भने भ्यालु 1 हुन्छ। 9.76 मिटर पर सेकेन्ड स्क्वायर भनेपछि अर्थको सर्फेसभन्दा घट्यो नि त माथि जाँदा, कतिले घट्यो भन्दा 9.76 9.8 हुनु पर्थ्यो, 9.80 हुनु पर्थ्यो, 9.76 भयो। देयरफोर अब हामीले कन्क्लुजन लेख्ने ल यसमा, therefore the value of acceleration due to gravity at the top of Mount Everest is found to be 9.76 meter per second square भन्ने हामीले के गरिनौँ r प्लस एचमा r प्लस एचको भ्यालु हाल्यौँ। यसलाई अलिकति जोड्नको लागि जान्नु पऱ्यो, यस्तो गर्ने है, यसको भ्यालु फाइन्ड गर्ने, यो जोड्ने अनि होल स्क्वायर निकालेर यहाँ भ्यालु फाइन्ड गर्ने है। अब लास्ट एउटा क्वेसन हेर्छौँ अनि हाम्रो लगभग यो क्वेसनको कन्सेप्ट क्लियर छ भने यसमा न्युमेरिकलमा केही पनि हात्तिनु पर्दैन, डराउनु पर्दैन है। जान्नुपर्ने कुरा जम्मा यति नै हो। अब नेक्स्ट अलिकति छिटो गइरहेको छु किनभने म यो कुरामा त छिटै जानुपर्ने हुन्छ। अब हामीलाई के थाहा छ भने अर्थको सायद यो हाम्रो कति नम्बर क्वेसन हो 1 2 3 4 5 6 नम्बर क्वेसन हो। 6 नम्बर क्वेसनमा हामीलाई थाहा छ अर्थदेखि भित्रपट्टि जाँदा के हुन्छ ग्राभिटी घट्छ। अघि मैले अस्ति योभन्दा अघिल्लो भिडियोमा मैले के भनेको छु भने ग्राभिटी अफ डेप्थ इज इक्वल टु G1 माइनस D बाई R लेखेको छ है। त्यहाँनिर यो फर्मुलाले हामीलाई के दिन्छ ग्राभिटी एट डेप्थ दिन्छ। अब यो डेप्थ चाहिँ बराबर R भयो भने कति हुन्छ त ग्राभिटी एट डेप्थ भनेको G1 माइनस R बाई R भनेको कति हुन्छ त 1 माइनस 1 लाई G ले मल्टिप्लाई गर्यो, G इन्टु 0 गर्दा कति भयो 0। ग्राभिटी एट डेप्थ भने कति हुँदो रहेछ 0। यदि हामी डेप्थ कति बराबर जान्छौँ रेडियस बराबर जान्छौँ भने सेन्टरमा ग्राभिटी कति हुँदो रहेछ 0। यो कुरा एकदम ख्याल गर्नु पर्यो है। अर्थको ग्राभिटी चाहिँ सेन्टरमा एकदम 0 हुन्छ। हामीलाई लाग्छ मुनि जाँदा चाहिँ ग्राभिटी बढ्छ होला, एकदम बढी ग्राभिटी भेटिन्छ भन्ने कुरो, तर यहाँनिर चाहिँ ग्राभिटेसन फोर्स एकदम 0 हुन्छ किनभने हामीलाई यो फर्मुलाले त्यो कुरा प्रुभ गर्छ। 1 माइनस 1 0 हुन्छ अनि ग्राभिटी अफ डेप्थ भनेको 9.8 ले 0 लाई मल्टिप्लाई गर्दा 0। ओके, अब हामी 1 किलोमिटर तल गएर हेर्छौँ है अर्थको। ओके, 1 किलोमिटर डेप्थमा के हुन्छ त अब ग्राभिटी हेर्ने होइन, हेर्नु पर्यो। ओके, अब सोल्युसन हामी लेख्छौँ यहाँ। सोल्युसन आफ्टर द्याट वी विल राइट हियर गिभन। हामीले गिभन लेख्यौँ अब यहाँ। अब के हुन्छ त भन्दा गिभन के हुन्छ त, अब हामीलाई के पनि दिएको छैन अर्थको। कहिलेकाहीँ हाम्रो के हुन्छ भने क्वेसनमा अर्थको बारेमा हामीले एटलिस्ट मास र रेडियस चाहिँ जान्नै पर्यो है। एक्सेलरेसन ड्यू टु ग्राभिटी निकाल्नको लागि हामीलाई पख है, तर त्यो फर्मुलामा त परेन नि त। ग्राभिटी एट डेप्थ इज इक्वल टु G1 माइनस D बाई R। वी नो है G को भ्यालु 9.8 चाहिँ क्वेसनमा दिएको हुन्छ, यो केसमा दिएको छैन भने यो पनि हामीलाई आउँछ। हामीलाई G चाहियो, डेप्थ चाहियो, रेडियस चाहियो। अब वी नो ड्यू टु ग्राभिटी acceleration due to gravity at अर्थ सर्फेस G को भ्यालु कति हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ
अब डेप्थ कति दिएको छ हामीलाई, डेप्थ डी बराबर 1 किलोमिटर दिएको छ। 1 किलोमिटरलाई हामीले जहिले पनि मिटरमा लान्छौँ, मैले अगाडि भनिसकेँ 1000 मिटर। एनदर रेडियस अफ अर्थ कति हुन्छ त रेडियस अफ अर्थ, डु यु नो, इट इज 6.4 इन्टु 10⁶ मिटर, यो भनेको रेडियस अफ अर्थ। अब यो फर्मुलाले काटौँ यहाँबाट है, नाउ वी नो। अब हामीलाई के थाहा छ भन्दा ग्राभिटेसनल फोर्स इक्वल्स टु gm1 m2 बाई यो त हामीले फाइन्ड गर्नु पर्दैन, त्यही भएर म के भन्छु क्वेसन राम्रो पढ्ने। एकचोटि क्वेसन पढौँ। फाइन्ड द भ्यालु अफ एक्सेलरेसन टु ग्राभिटी एट द डेप्थ भनेपछि ग्राभिटी एट द डेप्थ फाइन्ड गर्ने फर्मुला चाहिँ के हो त भन्दा ग्राभिटी एट सर्फेस 1 माइनस डी बाई आर को होल स्क्वायर, के पनि पर्दैन, यति नै हो। अब यहाँनिर कति राख्नु त 9.8 राख्ने, 1 माइनस डी को भ्यालु कति हुन्छ 1000 बाई 6.4 इन्टु 10⁶। अब कति हुन्छ त 9.8 इन्टु 1 माइनस, यसको भ्यालु कति आउँछ हाम्रो, यसको भ्यालु हामीले क्लिक गर्दाखेरि 0.00015625, केही नगर्ने, यसलाई बस यसलाई ब्र्याकेट हालेर क्यालकुलेटरमा यो डिभाइड बाई ब्र्याकेट हालेर यो गर्ने है, यति मात्रै गर्दा भ्यालु आइगयो। अब 9.8 ले केलाई मल्टिप्लाई गर्छ 1 माइनस यति गर्दा कति हुन्छ भने 0.99984। अब 9.8 ले 0.99984 लाई मल्टिप्लाई गर्दा कति हुँदो रहेछ 9.798, ओके, एप्रोक्सिमेट त त्यही भ्यालु आउँदो रहेछ। अब therefore the value of gravitational force at the depth of earth is 9.798 भनेपछि हामीले 1 किलोमिटर तल जाँदा पनि हाम्रो ग्राभिटी त धेरैले घटेन, अलिकति मात्रै घट्यो, तर हामीले एप्रोक्सिमेट कति लिएको थियौँ सर्फेसमा 9.8 है, सर्फेसमा यदि 9.8 हुन्छ भने त्यो डेप्थमा 9.79 समथिङ हुन्छ, 9.798, ओके, यति कुरा बुझ्यो। ल आजको यो क्लास तपाईहरुलाई कस्तो लाग्यो, आशा छ यो क्लासबाट केही कुरा तपाईहरुले नयाँ कुरा केही सिक्नुभयो होला है। यसमा हामीले बस न्यूमेरिकल अन च्याप्टर 4 अगाडि हाम्रो थ्योरेटिकल पार्ट भयो, यो न्यूमेरिकल पार्ट भयो। यो दुईटा च्याप्टरमा यदि केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र यो भिडियोलाई मन परेमा आफ्नो साथीभाइहरु समक्ष पनि शेयर गर्न सक्नुहुनेछ तपाईहरुले। र आशा छ कि तपाईहरुले सदा चाहिँ मलाई यस भिडियोमा पनि सपोर्ट गर्नुहुनेछ। प्लिज डु लाइक, सब्स्क्राइब एन्ड सपोर्ट माई च्यानल एन्ड लेट्स लर्न समथिङ फ्रम दिस अनलाइन प्लेटफर्म। सो कीप लर्निङ, keep enjoying. So till now we are here up to this lesson 4. So I want to take leave, okay, I want to sign out from today's class. म यो टुडे आजको क्लासबाट बिदा हुन गइरहेको छु र फेरि पनि तपाईहरुलाई नमस्ते।